छोरी नानी अब तिमी त आफै कफल गर्न सक्नेछ भइसौ त कति मम्मीलाई दुखेको मम्मी मम्मी मलाई कस्तो भोक लाग्छ पर्ख है एकछिन अब बाबा आउने बेला भयो अनि सँगै खाने हस् काम सकेर आउनु भयो होला नि छैन सिद्धिएको अलिकति बाँकी छ खाजा खाएर जानु पर्ला नि जा त पानी लिएर आइज खाम साह्रै गर्मी भयो ल ल हुन्छ नमस्कार नमस्कार आरामै छौ ओहो भाइ कहिले आयौ त नि भयो भाइ दुई चार दिन जति भयो छुट्टी कतिको लिएर आउनु भयो त नि बाबु दुई महिनाको जति छ भाउजू छुट्टी अनि भाउजू त निकै नै गर्नु भयो त के गर्ने बाबु अब काम नगरी खान छैन अब हजुरको दाइलाई नै उता तान्न पर्यो कि विदेशतिर हो के रे भाउजू अब दाइले मैले कतिचोटि भनिसकेँ मान्दै मान्दैनन् मनाउन सक्नुहुन्छ भने मनाउने के अरे भाउजू म दाइले लिएर गइदिइहाल्छु यसलाई कोही मान्छे देख्नै हुन्न घर यसो भएन उसो भएन मात्रै भन्छ सँगैका साथीभाइले विदेश गएर कत्रो कत्रो पैसा कमाइसके तिमी खालि यही कुटोर कोदालो खेलाएर बस्यो पुरा हुन त हो भाउजू अब विदेशमा भन्दैन आफ्नै देशमा पसिना बगेर खाएको राम्रो हो के अरे अर्काको देशमा कम त गाह्रो हुन्छ भाउजू ल त दाइ भाउजू अब म नि त्यहाँ पल्लो गाउँसम्म जाने काम छ अब भरे भोलितिर पसाउँ है त ल त हस् ल
ल बुढी सुत्नु, भोलि काजीकोमा दाउरा चिर्न जानु छ। तिम्रो काम त्यही त हो नि, अरू काम त जान्न नि पर्यो नि। होइन, तैँले मलाई यति धेरै टेन्सन किन दिन्छस्? के तँलाई मैले भोकाइराखेको छु, तँलाई लगाउन दिएकै छु, खुवाएकै छु? के खाना लाउन मात्रै हो र जिन्दगी? वर्षमा एकचोटि एउटा साडी फेरिदिने, त्यति नै के खानै गरे जस्तो यो बुढाले। नरिसानु बुढी, एक न एक दिन त हाम्रो पनि पालो आउला नि। तिम्रो मामाको छोरो उहाँ बजारमा छ अरे, यसो भनसुन गरेर यसो जागिर लगाइदिन्थे कि। ल ल, अहिले सुत, धेरै गनगन नगर, म कुराकानी गर्छु। गाउँको बाटो त कस्तो अप्ठ्यारो भयो है दिजु। गाउँको बाटो कहाँ बजारको जस्तो हुन्छ त नि, काम जान नपाएर, काम खोज्न आगो नपाएर होला नि त, गाउँतिर खोजेर जाउँ न त। केही त पानी लिएर आइदियो हौ। अँ, माथिल्लो धारा सुकेरैछ अनि तल कुवाबाट लिएर आएको। आज घरमा के काम छ र? आज घरमै हुन्छु, काम काम केही छैन। सुन न, आज घरमा मल बग्ने के कानी फुर्ती लाउँदो रहेछ है। पहिला पहिला हाम्रै घरमा माग्न आउँथे, यसो बुढाले दुई चार पैसा के कमाएको थियो, भैमै खुट्टा रहेनछ मोरीको, मर्न नसकी कि। म भ्याउँदिनँ, मेरो घरमा आफ्नै काम छ मेरो। हेर न कति ठुली भयो कि, पैसा दिइहाल्थ्यो कि रे। अस्ति तिम्रो छोरी हाम्रो घरमा आएको थिएँ, हामीले खाएको टुलो टुलो हेरेर बसेको थिएँ, तिम्रो घरमा त मिठो नि पाक्दैन कि क्या हो? बोल्न पाएँ भन्दैमा घोजेर नबोल है। बरु खान नपाए भोकै बसम्म, तिम्रो घर पाइले नि केही दिन त्यही भलाइको लागि भनेको, अब उल्टो रिसाएर दिन्छु। किन चर्किन तिमीले टन्न सुन कमर मलाई घाँटीमा नाकमा लगाइदिएछौ के अरे कानमा, अनि त्यही भएर कहाँ राख्ने भनेर यहाँ फतफताउँदै आएको। यसको कहाँ गएर चाहिँ ठेकठुक पऱ्यो, फेरि यहाँ चाहिँ आएर गनगन गर्न लागि मलाई त देख्नै नहुने। ए म निस्किन। ए गीता, आरामै छौ? अँ जीवन, आरामै छु। श्याम खोइ त नि? श्याम त अघि नै काममा गइसक्नु भयो। श्यामसँग भेट्ने काम थियो? बस्दै गर न, म चिया बनाएर लिएर आउँछु। भो पर्दैन, तिमीलाई देखेपछि त्यसै चिया जस्तो भइहाल्यो। जीवन पनि खाली ठट्टा मात्रै गर्छौ। अब आफ्नै भनेर पो माया गरेर जिस्केको नि। हो त नि जीवन, तिमीले कति मलाई गुण लगाएको छौ। अझै पनि केही सहयोग गर्नु पर्यो भन के रे? बुझ्नु पर्नेले बुझ्दैन, कस्तो बेलामा बिहा गरेछु। यत्रो दुःख रहेर कति बस्छौ, तिम्रो त मलाई साह्रै माया लाग्यो त। भाग्य नै यस्तै भएपछि के गर्ने त नि। ल गीता, के कुरा गरेको, तिमी अझै पनि जवानी नै छौ नि। म जस्ती छोराछोरीको आमालाई कसले लान्छ र? तिमी हुन्छ मात्र त भन न, तिमीलाई रानी बनाएर राख्छु, रानी। तिमीलाई देखेपछि त मलाई के हुन्छ के हुन्छ। बल्ल माछि जालमा पर्छ जस्तो छ। विचार गर है, मैले जिस्केर भनेको होइन, साँच्चै भनेको।
यस्तो कुरामा पनि कोही जिस्केर भन्छन् त चिन्तै नगर सहरमा मेरो अङ्कलको घर छ हामी उहीँ गएर बसौँला त्यति भन्दा नि के मेरो विश्वास गर्दिनौ र जीवन मैले तिमीलाई विश्वास गर्दिन र उसो भए हामी कहिले जाने भोलि बिहानको पहिलो बसमा हामी यहाँबाट सहर जानुपर्छ सबै कुरा बुझ्यौ नि भोलि बिहान त्यहाँ तल आएर बस्नु म पनि त्यहीँ आउँछु अनि सँगै भेटेर जाउँला है त सबै कुरा बुझ्यौ नि म गएँ है त ल ल भ्याउनला छु काका घाम डुब्ने बेलासम्म त भ्याइसकियो होला नि काका होइन त त बजारतिर गएर बस्ने भन्ने सुने हो नि त मैले कुरो के हो बाबु हेर काका एउटा सानोतिनो जागिर गरेर बस्ने सोच बनाएको छु करे देश विदेश चारैतिर गएर आएकै छस् राम्रो नराम्रो के हो सबै बुझेकै छस् अब के गर्ने हो तेरो इच्छा हेर केटा सबै बुझेको होस् के अरे त्यही त नि काका बुढीको कित्ति सुन्दा सुन्दा म पनि हैरान भएँ परिवारको चित्त बुझाउनै पर्यो म त सहरतिर गएर बस्ने निर्णय गरेँ होइन केटो तेरो सबै घर सल्लाह त भयो होला नि घर सल्लाह त भयो काका यताउता चाँजो पाँजो मिलाएर जानु पर्ला ल ल जा के अरे जाने बेला एकचोटि मलाई खबर गरेस् नि सरी सरी फाल के मरेको स्याल जस्तो भयोस् केटा खासाजा खाएर यति बाँकी काम गर है म गएँ हुन्छ काका छोरी मम्मी खै मम्मी त कता जानुभयो थाहा छैन होइन बुढा तिमी कति नाम आउँदा हौ खालि मर्ने मात्रै कुरा गर्ने तल्लो घरको हर्के दाईले विदेशमा गएर पैसा कमाएर उहाँ बजारमा जग्गा लिएर के खाना लाउन मात्रै हो र जिन्दगी वर्षमा एकचोटि एउटा साडी यो फेरिदिने त्यति नै के खानै गरे जस्तो यो बुढाले तिम्रो यस्तै पारा हो भने कुन दिन तिमीलाई छोडेर हिँडिदिन्छु अनि जिन्दगीभरि एक्लै बसौँला कहाँ जान मन लाग्छ मलाई चाहिँ धेरै ध्यान दिनुपर्ने छैन छोरी
छोरी कतै नजाऊ है म काममा गएर आउँछु यहाँ बच्चा लाने मान्छे आहन बाहिर नजाऊ यहीँ घरभित्रै बस है हुन्छ बाबा ए बहिनी हजुर मैले घर कता हो नि यता खोइ मलाई थाहा छैन है म अस्ति नै आएको छैन र यता धेरै वर्ष अगाडि आएको सबै फेरियो छ यहाँ त भाली पल्तिर गएर सोध्नु पर्यो ल हिँड त जाऊँ त्यहाँ केटकेटी रहेछ जाऊँ त त्यहाँ केटकेटी रहेछ जाऊँ त कतै नजाऊ है म काममा गएर आउँछु यहाँ बच्चा लाने मान्छे आहन बाहिर नजाऊ यहीँ घरभित्रै बस है बाबा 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 छोरी मेरो छोरी खोल्न